नमस्कार। आजको भिडियोमा यहाँलाई स्वागत छ। आजको भिडियोमा म एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली IEMIS सहजीकरण पुस्तिका कसरी डाउनलोड गरी प्रयोग गर्ने भन्ने विषयमा जानकारी गराउन लागिरहेको छु। एकैछिन यो भिडियो हेर्नुहोस् त, तपाईको समस्याको समाधानको भिडियो हुन सक्छ। हो, तपाई जस्तो कमै मानिस मात्र पाइन्छ जसले आफ्नो समस्या समाधानका लागि थोरै समय छुट्याउने गर्दछ। हो, त्यही मानिसहरू मध्ये तपाई एकजना हुनुहुन्छ। तपाईलाई पनि आफ्नो विद्यालयको इमिस सम्बन्धी काम गर्न गाह्रो भएको छ भने यो इमिस सहजीकरण पुस्तिका डाउनलोड गरी सहजै आफ्नो विद्यालयको सम्पूर्ण इमिस सम्बन्धी काम गर्न सक्नुहुनेछ। आशा छ यहाँहरूले यो भिडियो हेरिसकेपछि सहजै आफ्नो विद्यालयको सम्पूर्ण इमिस सम्बन्धी काम गर्न सक्नुहुनेछ। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तु सुरु गरौँ। अब तपाईले तपाईको आफ्नो कम्प्युटरमा भएको कुनै पनि एउटा इन्टरनेट ब्राउजर खोल्नुपर्ने हुन्छ। म यहाँनिर हजुरलाई गुगल क्रोम खोलेर देखाउँछु। गुगल क्रोम खोलिसकेपछि हजुरले यो सर्च बारमा टाइप गर्नुपर्ने हुन्छ www.ceherd.gov.np टाइप गरेर इन्टर की थिच्नुपर्ने हुन्छ। हामीले www.ceherd.gov.np टाइप गरेर इन्टर की थिचिसकेपछि हाम्रो कम्प्युटरको स्क्रिनमा यस्तो खालको स्क्रिन खुल्नेछ। त्यस पछाडि हामीले एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली सहजीकरण पुस्तिका हामीले डाउनलोड गर्नका लागि हामीले प्लान एन्ड पोलिसिज यहाँनिर हजुरले देख्दै हुनुहुन्छ प्लान एन्ड पोलिसिजमा क्लिक गर्नुपर्ने हुन्छ। अब हामीले यहाँनिर प्लान एन्ड पोलिसिजमा क्लिक गरिसकेपछि यहाँनिर धेरैवटा अप्सन हामीले देख्नेछौँ। त्यो मध्ये डिरेक्टिभ्समा क्लिक गर्नुपर्ने हुन्छ यहाँ हामीले लास्टमा। अब हामीले यहाँनिर धेरै कुराहरू यहाँनिर देख्नेछौँ। त्यो मध्ये हामीले यहाँनिर 4 नम्बरमा चाहिँ हामीले एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली सहजीकरण पुस्तिका भन्ने यहाँनिर देख्नेछौँ। अब हामीले यो आँखा जस्तो साइनमा भ्यूमा क्लिक गर्नुपर्ने हुन्छ। अब हामीले यहाँ क्लिक गरिसकेपछि यहाँनिर खुल्नेछ, डाउनतिर एरोले देखाएको छ, यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि हाम्रो डाउनलोड हुन्छ। अब यहाँनिर हामीलाई मिडिया फाइल डाउनलोड भनेर चाहिँ यहाँनिर PDF डाउनलोड गर्नको लागि चाहिँ तयार भइसकेको छ। यहाँ हामीले सेभमा क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँनिर हजुरले देख्दै हुनुहुन्छ यहाँनिर हाम्रो PDF फाइलमा यो एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली चाहिँ हाम्रो यहाँनिर डाउनलोड भइसकेको छ। अब हामीले यो पुस्तिकालाई चाहिँ यसरी खोलेर हामीले यसलाई एक एक गरेर अध्ययन गरेर चाहिँ हाम्रो समस्याको समाधान गर्न सक्नेछौँ। जस्तै हामीले यहाँनिर शिक्षकको विवरण कसरी भर्ने, के गर्ने, विषयहरू कसरी मिलाउने, भौतिक विवरणहरू कसरी भर्ने, कर्मचारीको विवरण कसरी भर्ने, यहाँनिर हाम्रो इमेज सम्बन्धी भएको सम्पूर्ण समस्याको समाधान हामीले यो पुस्तक मजाले यो सहजीकरण पुस्तिका पढ्यो भने हाम्रो समस्याको समाधान सबै हाम्रो समाधान हुनेछ। हुन्छ, हजुरले पनि यो सहजीकरण पुस्तिका डाउनलोड गरी आफ्नो विद्यालयको सम्पूर्ण इमेज सम्बन्धी काम गर्न सक्नुहुनेछ भन्दै आजको भिडियो यहाँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। विशिङ अल द बेस्ट।